स्ट्रेस भरेको एउटा चाहिँ घटना रमाइलो होला त्यो तपाईँहरूले सुनाउन. मैले पत्रिका व्यापार गर्थेँ त्यो बेला एकचोटि, होइन पत्रिकाको व्यापार गर्दाखेरि प्रायः जस्तो ठुल्ठुलो पत्रिका जम्मै एक एजेन्ट नै थिएँ म त्यो बेलाको. साप्ताहिक विमर्शदेखि लिएर यो मातृभूमि के के थुप्रै पत्रिकाहरू थिए, होइन सबै पत्रिकाको सोल डिस्ट्रिब्युटर थिएँ म. त्यो बेला मैले एउटा मास्टर्स पनि गरेर आएको थिएँ, है कि मास्टर सक्न सक्न लागेको थियो. अनि त्यो व्यापार गर्ने क्रममा चाहिँ अनि उर्वशी भन्ने पत्रिका थियो, अहिले हाम्रो बसन्त चौधरी चौधरीजीको ले खोल्नुभएको थियो त्यो प्रोडक्सन, त्यो त्यो म्यागजिन, त्यो पनि त्यसको हामी डिस्ट्रिब्युटर थियौँ. अनि अब यो काम नगर्ने भनेर मैले चाहिँ जम्मैलाई अब यस्तो चाहिँ केही पनि अब यो व्यापार नगर्ने भनेर पत्रिका काम पनि छोड्ने सबै छोड्ने भनेर लाग्दाखेरि त्यो चाहिँ त्यो सामानहरू जम्मै त्यो पत्रिका जुन चाहिँ डिस्ट्रिब्युटर भएको सबै फिर्ता आउँछ नि फेरि बिक्रीहरूको हामी कहाँ आइरहेको थियो. अनि जम्मै स्टोरमा राखिरहेको थियौँ जम्मै त्यसलाई स्टोरमा राखेर राखेको. अब चाहिँ हामीले उता हाम्रो चौधरीजीहरूले लिनु पनि पाउनु भएन, हामीले पनि दिन गएन, होइन. अनि कति स्टोर राख्ने भनेर त्यहाँ जम्मै पत्र पत्रिका थियो त्यो पनि हामीले चाहिँ खाली सिसीलाई लिएर बेचेर पठाइदिएँ, होइन. अनि पुरानो कागज खाली सिसी पुरानो कागज बेचेर पठाइदिएँ. भरे चाहिँ के भएछ भने त्यो पत्रिका त चाहिँ त्यो टोडी खेलको कान चाहिँ फुटपाथमा चाहिँ बेचिरहेको एक रुपियाँले. अब कहाँ 15 रुपियाँ पर्ने म्यागजिनलाई चाहिँ 1 रुपियाँ बेच्दाखेरि डेफिनेटली हाम्रो चौधरीजीहरू उहाँको त अब इज्जतको पनि सवाल भयो. ए मेरो म्यागजिनले यसरी त्यो गर्ने तुरन्त उहाँले चाहिँ अहिले हाम्रो यहाँ चौधरीजीले चाहिँ हेरिराख्नु भएको जस्तै उहाँलाई चाहिँ याद होला, होइन. त्यो बेला म र मेरो साथी छ एकजना बुद्धिमान श्रेष्ठ भन्ने ऊ र म चाहिँ पार्टनर उसको. अनि हामीलाई चाहिँ बोलायो त्यहाँ अर्को चार खालमा स्टुडियो अफिसमा लिएर बोलायो स्टुडियोकोमै पुग्यो. अनि चौधरीजी हाम्रो उहाँ पनि आउनुभयो, बसन्तजी पनि आउनुभयो. अनि त्यहाँ के गरायो अरे उहाँले, कमसेकम हामीलाई चाहिँ खबर गर्नुपर्ने त्यस बेच्न पाउँछ हाम्रो इज्जत छैन भनेर उहाँले हकार्नु भयो, है. ल यसको जुन चाहिँ क्षतिपूर्तितिर भनेर कति थुप्रै पैसा अब यसको डिमान्ड, होइन. अब कति भन्नु मैले बिर्सेँ तर चाहिँ अब त्यो हाम्रो चाहिँ इमेजिन भन्दा बाहिरै थियो क्या, तिर्नुपर्ने भनेर भन्नुभयो. के गर्ने अब त्यो बेला पनि मलाई एकदमै ढुक्क लाग्यो, के काम गर्न पुगेछु यो नचाहिने. अब किनभने त्यसैले चाहिँ यो हामीलाई चाहिँ यो मुद्दा मामिला भनेपछि एकदमै ऊ डर हुन्छ नि, होइन. त्यो बेला झन् त्यो बेला चाहिँ यो मुद्दा मामिला भनेपछि अति नै डरलाग्दो अब फस्ने भयो भनेर चाहिँ लाग्यो. अनि तर चाहिँ नेगोसिएट गरियो, त्यसपछि अलिअलि चाहिँ क्षतिपूर्ति कति तिर्ने बिर्सेँ मैले गरेर उहाँले पनि कम्प्रोमाइज गर्नुभयो. एकछिन राम्रैसँग बहस भयो नराम्रोसँग, त्यसपछि उहाँले पनि जे होस् चाहिँ त्यस्तो माइन्ड गर्नु भएन, पैसा हाम्रो एग्रिमेन्ट भयो भने यी र यस्ता कथाहरू जिन्दगी रहे.